हेलो गाइज वेलकम टु आवर च्यानल नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई स्वागत छ। फेरि आजबाट हामी फेरि अर्को नयाँ सेसनको एमसिक्युजहरू लिएर आएको छौँ। यो क्वेसनले चाहिँ तपाईँहरूलाई एकदम अझ बढी हेल्पफुल होस् भनेर चाहिँ अझ धेरै खालको एमसिक्यूको मोडल सेट्सहरू लिएर आएको हो र हामी चाहिँ बोटनी जोलोजीको पोर्सनबाट एकदमै सिम्पल क्वेसन तपाईँहरूले 9-10बाटै पढ्नु भएको कुराहरू र अलिकति थोरै ब्रिज कोर्समा पढ्नुपर्ने थोरै थोरै कुराहरूलाई राखेर ओभरअल तपाईँको चाहिँ इन्ट्रान्स प्रिपरेसनको लागि चाहिँ आफ्नै अलिकति क्यापेबिलिटिज चाहिँ बढोस् भन्ने हिसाबले चाहिँ यो भिडियो प्रिपेयर गरेको हो। र तपाईँहरूलाई चाहिँ कुनै पनि पर्टिकुलर कुराहरूमा चाहिँ थ्योरीहरू नबुझेको भएर चाहिँ अलिकति एमसिक्युजहरू सल्भ गर्न प्रब्लम भएको छ भने प्लिज तपाईँ चाहिँ मलाई एकचोटि कन्ट्याक्ट गर्नु होला, तल डिस्क्रिप्सनमा नम्बर राखिदिएको छु र त्यही अनुसार तपाईँहरूलाई चाहिँ म भिडियोहरू चाहिँ बनाइदिएर प्रिपेयर गराइदिने कोसिस गर्नेछु है त। र ठिक छ, अब हामी सुरु गरौँ। हामी एकदमै इजिएस्ट क्वेसनहरूबाट हेर्दै जाउँ र यस्तै खालको क्वेसनहरू आउने हो एक्जाममा है। कलेज अनुसार फरक त परि नै हाल्छ र एउटाले त्यही पनि हामी यतिको सल्भ गर्न सक्ने भयो भने ओभरअल चाहिँ हामीले राम्रो स्कोर लिएर आएर होइन सर्टेन स्कलरसिपसम्म पाउन सक्ने हामी चाहिँ लेभलमा हुन्छौँ है। र पहिलाको अगाडिको एमसिक्युजहरू हेर्नुभयो भने त्यसले चाहिँ 100% स्कलरसिपसम्म पनि दिन सक्ने लेभलको एमसिक्युजहरू र थ्योरिजहरूको भिडियोज मैले तपाईँहरूलाई पहिला नै प्रोभाइड चाहिँ गरिसकेको छु है। र अब सुरु गरौँ जोलोजिकल नेम फ्रगको के हो भनेर है। एकदमै सजिलो क्वेसन हो है, जसलाई हाम्रो थाहा छ इजिली, राना टिग्रिना हो। त्यसै गरी होमोसेपियन्स अब केलाई भन्छ भन्ने कुरा थाहा नै छ, यो म्यानको केसलाई हो। र ब्रान्च अफ बायोलोजी जसले चाहिँ डिल्स गर्छ स्टडी अफ टिस्युको लागि भने चाहिँ हामी त्यसलाई के भन्दछौँ, अभियसली हिस्टोलोजी भनेर भन्नेछौँ होइन त। त्यसै गरी क्रासुलस लिनसस चाहिँ के हो, फादर हो के को, एनी आइडिया गाइज? उहाँ चाहिँ किङडम सिस्टमको पनि हो र बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर ट्याक्सोनोमी अल हो है। किन भन्दाखेरि यो सबै कुरा चाहिँ यसैको अन्डरमा पर्छ नि त, ट्याक्सोनोमीकै अन्डरमा पर्छ। बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर टु किङडम सिस्टमको पनि यसै ट्याक्सोनोमीभित्रै पर्ने भएको भएर चाहिँ हामी यसलाई अल भन्न सक्छौँ। र 5 किङडम सिस्टम अफ क्लासिफिकेसन चाहिँ कसले दिएको थियो भन्दाखेरि चाहिँ विट बुझ्नुभयो है। र अब चाहिँ हामी यो फर्स्ट नम्बरको क्वेसन सल्भ गऱ्यौँ, हामीले सेकेन्ड नम्बरको क्वेसन पनि सल्भ गऱ्यौँ, थर्डको पनि सल्भ भयो, फोर्थको पनि सल्भ भयो, एकदम इजी छ नि होइन। र त्यसै गरी फिफ्थ नम्बरको क्वेसन हामी अब सल्भ गर्नेछौँ। जीवहरूको वैज्ञानिक नाम दिने चलन कसले सुरु गरेको हो? जीवहरूको भन्दाखेरि चाहिँ लिनासियसले है। र त्यसै गरी एउटा सिस्टम थियो होइन, 6 नम्बरमा कुरा गरौँ, एउटा सिस्टम अफ नेमिङ द अर्गानिजम बाई जेनेरिक नेम एन्ड स्पेसिफिक नेमलाई हामी के भन्दछौँ? ओ नो, इट्स भेरी भेरी इजी फर अस। धेरै नै सजिलो क्वेसन हो, जसलाई चाहिँ हामी बायोनिमल सिस्टम अफ नोमेनक्लेचर भनेर भन्दछौँ। र फादर अफ जियोलोजी एन्ड बायोलोजी भनेर हामीले कसलाई चिन्दछौँ भन्दाखेरि अभियसली एरिस्टोटललाई चिन्दछौँ है। र त्यसै गरी यो 7 नम्बरको सल्भ भयो। त्यसै गरी अर्को रहेको छ 8 नम्बरमा, जीवहरूको बाहिरी गुणको अध्ययन गर्ने विषयलाई के भनिन्छ? बाहिरी गुण मतलब एक्सटर्नल स्ट्रक्चरको स्टडी गर्नेलाई चाहिँ हामी के भन्दछौँ भन्दाखेरि एनाटोमी भनेर चाहिँ भन्दछौँ, सरी मर्फोलोजी भनेर भन्दछौँ है। बाहिरी गुणको एक्सटर्नल क्यारेक्टरिस्टिक्सको अध्ययन गर्ने विषयलाई हामी मर्फोलोजी भनेर भन्दछौँ है। र अर्को 9 नम्बरमा हामी डिस्कस गरौँ फिसेसको स्टडीलाई चाहिँ के भन्दछौँ भन्ने कुरा है। 9 नम्बरमा रह्यो स्टडी अफ फिसेस इज कल्ड के हो भन्दाखेरि यो चाहिँ इथियोलोजीलाई चाहिँ हामी स्टडी अफ फिसेस भन्दछौँ। र छालाको अध्ययन गर्नेलाई विधिलाई के भनिन्छ, अथवा स्टडी अबाउट स्किनको लागि चाहिँ हामी के भन्दछौँ 10 नम्बरमा भन्दाखेरि, यो 10 नम्बरको क्वेसन छ, यो 9-10 लेखेको भनेको सिरियली नेमिङ मात्रै दिएको हो, यसमा कन्फ्युज नहुनु। र यसलाई चाहिँ हामी डर्माटोलोजी भनेर भन्दछौँ है। र स्टडी अफ स्पोन्जको बारेमा स्टडी गर्नेलाई के भनिन्छ होला गाइज, कुनै आइडिया छ? अब प्यारोलोजी भनेर भनिन्छ। यदि तपाईँहरूले चाहिँ मेरो अगाडिको भिडियोजहरू हेर्नु भएको छ भने त अगाडिको भिडियोजहरू भन्दा त यो क्वेसनहरू धेरै नै इजी छ है। र फङ्गाईको स्टडी गर्नेलाई के भनिन्छ? स्टडी अफ फङ्गस। फङ्गाईको स्टडी गर्नेलाई चाहिँ हामी माइकोलोजी भनेर भन्छौँ है। र वैज्ञानिक, तिम्रो वैज्ञानिक नाम के हो भन्नुको मतलब तिम्रो मिन्स वी आर अ ह्युमन बिङ्स, र यसलाई चाहिँ हामी होमोसेपियन्स भनेर भन्दछौँ, सेपियन्स भनेर
दिएका छौँ। यो 13 नम्बरको क्वेसनको एन्सर भयो। र अब हामी 14 नम्बरको कुरा गरौँ। मेन्डल के हो? फादर अफ ट्याक्सोनोमी, बटनी, फादर अफ जेनेटिक्स, फादर अफ ब्याक्टेरिया भन्नुपर्दाखेरि उहाँ चाहिँ फादर अफ जेनेटिक्स हो मेन्डल है। र माइक्रोबायोलोजीको फादर को हुनुहुन्छ भन्दाखेरि चाहिँ उहाँ चाहिँ पास्चर चाहिँ हुनुहुन्छ है। माइक्रोबायोलोजीको फादर उहाँ हुनुहुन्छ। र अर्को क्वेसनहरुको गरौँ। यसलाई फेरि म नेमिङ दिँदैछु। अर्को सिरिजको क्वेसन आयो है। अहिलेसम्म चाहिँ हामीले जनरल कुराहरू गर्यौँ। अब चाहिँ यो एक्वाटिक एनिमल्स र अरू कुराहरूको पर्दछ। नम्बर 1 मा डिस्कस गरौँ। र यसको पानीमा बस्ने जीवलाई के भनिन्छ? अब्भियसली एक्वाटिक, भेरी सिम्पल है। लोकोमोटरी अर्गन अफ इक्वेडोडर्माटालाई चाहिँ के भनिन्छ? सेकेन्ड नम्बरको क्वेसनमा लोकोमोटरी अर्गन अफ इक्वेडोडर्माटालाई के भन्छौँ हामी भन्दाखेरि ट्युबफिट भनेर भन्दछौँ। त्यसै गरी कुन चाहिँ एनिमल चाहिँ युनिसेलुलर छ भनेर सोधेको छ। जस्तै कि पोरिफेरा, प्रोटोजोआ, साइलेन्ट्रेटा, प्लाथिहेल्मिन्थस एन्ड प्रोटोजोआ सोलेन्ट्रेटा भनेर चारवटा हामीलाई अप्सन दिएको छ। एकदमै सजिलो क्वेसन रह्यो। प्रोटोजोन्सहरू चाहिँ युनिसेलुलर अर्गानिजम हो, यो हामीलाई थाहा छ। र एक्सटर्नल फिचर्स इज प्रेजेन्ट इन केमा? एक्सटर्नल फिचर्स एक्सटर्नल फर्टिलाइजेसन चाहिँ कसमा अकर हुन्छ भनेर भनेको छ? एप्स, रेप्टाइलिया, एम्फिबियन्स र म्यामल्स भनेर भनेको छ। हामीलाई एकदमै सजिलो क्वेसन दियो हामीलाई। एम्फिबियन हो। र लोकोमेट्री अर्गनको अर्थोमको हामी लोकोमेट्री अर्गनलाई हामी के भन्दछौँ? सिटाज, सीता भन्दछौँ है। यो एकदम सजिलो क्वेसन भइहाल्यो। त्यसै गरी तल मध्ये कसको शरीरबाट 3 वटा तह हुन्छ भनेर भनेको छ? अर्थोम, हाइड्रा, एमुबा र साइकोन। 6 नम्बरको क्वेसन रहेको छ। यसलाई चाहिँ हामी अर्थोम भनेर दिउँ। र एनिमल्स व्हिच इज ओम्निभोरस, ओभिपेरस अथवा यसलाई वार्म ब्लडेड इजलाई हामी के भन्दछौँ? एनिमल व्हिच इज ओभिभरस एन्ड वार्म ब्लडेडलाई चाहिँ हामी एप्सको क्याटेगोरीमा राख्दछौँ। ओभिपेरस र वार्म ब्लडेड दुईटै कुरा छ है। वार्म ब्लडेडको मात्रै कुरा आएको भए म्यामल्सहरू पनि पर्थ्यो हैन। र ओभिपेरसको पनि सँगसँगै कुरा आएको भएर यो चाहिँ एप्सहरू पर्यो। त्यसै गरी व्हिच एमङ द एनिमल इज नट कोल्ड ब्लडेड एनिमल भनेको छ? कुन चाहिँ कोल्ड ब्लडेड एनिमल होइन भनेर सोधिसकेपछि हाम्रो एन्सर के हुने भयो? अभियसली एप्स। अघिको क्वेसनको जस्तै एन्सर भयो कि भएन हैन त? अघिको क्वेसनमा चाहिँ हामीले कुन चाहिँ एनिमल चाहिँ ओभिपरस र वार्म ब्लडेड भनेर भनेको थियौँ भने एप्समा सेलेक्ट गर्यौँ भने अब चाहिँ नट क्लोडेड एनिमल भन्ने बित्तिकै यसले चाहिँ हामीलाई के हो? अटोमेटिकली हिन्ट्स दिइहाल्यो एन्सर सल्भ गर्न। र अर्को 9 नम्बरमा क्वेसन रहेको छ। अर्गानिजम विच रेस्पायर फ्रम अ लङ्स हैन। यस्तो खालको अर्गानिजम जसले चाहिँ रेस्पायर गर्छ लङ्सबाट भने त्यस्तोलाई चाहिँ हामी रेप्टाइलिया भनेर भन्ने रहेछ है। र अर्को क्वेसन रहेको छ। कसको शरीरलाई एक ठाउँबाट मात्रै बराबर भागमा विभाजन गर्न सकिन्छ? भन्नुभयो त ठ्याक्कै बिचबाट काट्यो यदि हामीले त्यसलाई डाइसेक्ट अथवा छुट्यायौँ भने तिनीहरू चाहिँ इक्वल हाफमा चाहिँ बाँडिन्छ भने चाहिँ कस्तो खालको अर्गानिजमलाई चाहिँ हैन कुन फाइलममा पर्ने अर्गानिजमलाई चाहिँ पर्छ भनेर क्वेसनले सोधेको हो 10 नम्बरको क्वेसनले। र यसको एन्सर रहेको छ आर्थ्रोपोडा है। आर्थ्रोपोडा चाहिँ एक्ज्याक्टली हाफमा काट्यो भने चाहिँ बिचमा काट्यो भने दुई भागमा चाहिँ यसलाई हामी डिफ्रेन्सिएटेड गर्न सक्छौँ। र 11 नम्बरमा हेरौँ। अर्गानिजम जसले चाहिँ आफ्नो फुड आफै बनाउँछ त्यसलाई हामी के भन्दछौँ भनेर भनेको छ? इट्स अभियसली एन अटोट्रोपिक्स। भेरी भेरी सिम्पल क्वेसन है। र अर्को रहेको क्वेसन। अर्गानिजम जो चाहिँ वाटर र ल्यान्डमा दुईटै बस्छ भने अभियसली इट्स एन एम्फिबियस। यस्तो सजिलो, यति सजिलो छ क्वेसनहरू है। यस्तै खालको तपाईँहरूलाई चाहिँ क्वेसनहरू चाहिँ सोध्ने हो। र सरी 12 नम्बरको क्वेसन भयो। र 13 नम्बरको कुरा गरौँ। 13 नम्बरको कुरा गर्दाखेरि चाहिँ फ्युजन अफ मेल ग्यामेट्स र फिमेल ग्यामेट्सलाई हामी के भन्छौँ भन्दाखेरि यसलाई हामी अभियसली इट वी से एज अ फर्टिलाइजेसन। र एक्सक्रिसन इन मोलुस्का इज बाई भनेर भनेको छ। एक्सक्रिसन इन मोलुस्का चाहिँ कसरी हुन्छ भन्दाखेरि यो चाहिँ मेटेन्फेरिडियाको आधारमा हुन्छ। र जोइन्टेड एपेन्डेज क्यारेक्टरिस्टिक्स अफ भनेर सोधेको छ। जोइन्ट भएको एपेन्डेज भएका क्यारेक्टरिस्टिक्समा चाहिँ को पर्दछ भनेर भनेको छ। 15 नम्बरको क्वेसनको कुरा गर्दैछु म है। 15 नम्बरमा लास्ट नम्बरमा चाहिँ हामी अर्थ्रोपोडालाई चाहिँ सिम्पली टिक लगाइदिन सक्छौँ है। र फेरि न्यू क्वेसनको मोडलहरुमा हामी इन्ट्री गरौँ है। अर्को क्याटेगोरीको क्वेसनहरु गर्दैछौँ। र यसमा छ जेलीफिस चाहिँ केमा बिलोङ्स गर्छ भनेर भनेको छ। यसलाई मैले 1 नम्बर दिएँ फर माई इजिनेस है। जेलीफिस चाहिँ बिलोङ्स हुन्छ सेलेन्ट्रेटाको क्याटेगोरीमा।
र त्यसैगरी फ्लाइटलेस बर्ड्सलाई चाहिँ हामी के भन्दछौँ भन्नुको फ्लाइटलेस भनेको उड्न नसक्ने बर्डहरू त्यो चाहिँ बर्ड्स भनेको चाहिँ अस्ट्रिच र क्विन हो भन्ने कुरा हामीलाई थाहा छ त्यही भएर यसलाई चाहिँ हामी बोथ ए एन्ड बी भनेर भनौँ त्यसैगरी थर्ड नम्बरमा क्वेसन रहेको छ एमोबा कुन फाइलममा पर्दछ भनेर थर्ड नम्बरमा क्वेसन सोधेको छ यो चाहिँ प्रोटोजोआ फाइलममा हो र ब्याट चाहिँ कुन क्लासमा पर्छ भनेर भनेको छ अभियसली इट्स इन अ म्यामल 4 नम्बर हैन एकदमै इजी छ नि गाइजहरु है पहिलाको भन्दा एकदम सजिलो छ नि ठ्याक्कै यस्तै खालको आउँछ है एकदम सजिलो खालको क्वेसनहरु आउँछ यो चाहिँ तपाईहरुलाई जस्ट पास गर्नको लागि चाहिँ एकदम इजी होस् हैन तपाईहरु नातिनु होस् हैन मैले अगाडिको एमसीक्यूहरु सल्भ गर्दाखेरि चाहिँ धेरै जनालाई प्रब्लम भएको भेटेँ तर त्यतिको नि हुँदैन मैले स्कलरशिपको लागि भनेर धेरै कुरा गरेको थिएँ स्कलरशिपको लागि चाहिँ त्यो लेभलको प्रिपरेसन चाहिने हो त्यो पनि एकदम स्पेशल खालको स्कुल कलेजहरुमा हो नत्र चाहिँ यतिको हामीसँग नलेज हुने हो नि ज्ञान हुने हो नि हामी चाहिँ इजिली पास गर्न चाहिँ सक्छौं है र अर्को क्वेशन रहेको छ इन म्यान इन्टरमस हिस्टोलाइटिकल इज फाउन्ड इन भनेर चाहिँ क्वेशन सोधेको छ यसको चाहिँ कोलन चाहिँ यसको एन्सर रहेको छ त्यसैगरी फ्रग अन्डरगोज हाइबरनेसन भनेको स्लिपमा जानु है हाइबरनेसन स्लिप भनेको चाहिँ ड्युरिङ कतिखेर जान्छ भन्दाखेरि चाहिँ यो चाहिँ विन्टरको सिजनमा जान्छ है र त्यसै गरी रहेको छ 7 मा क्र्याब बिलोंग्स टु फाइलम 7 नम्बरमा फाइलम आई थिंक इट्स एन आर्थ्रोपोडा आई थिंक सो आई थिंक यु गाइज अल्सो थिंक सो र हार्टको क्रोकोडाइलको 4 वटा हार्ट च्याम्बर भएको हुन्छ हैन यो पनि एकदम सजिलो छ ट्युब फिट कसको हिडुल गर्ने अंग हो ट्युब फुट अघि न भर्खर हामीले यो क्वेशनको बारेमा डिस्कस गरिसकेका थियौं 9 नम्बरमा प्लिज तपाईहरुले चाहिँ छिट्टो एन्सर दिनु पर्यो भन्दा स्टारफिश हो र अर्गानिजम जसले चाहिँ डिजिजेस कज गराउँछ भन्दाखेरि कस्तो खालको अर्गानिजमले चाहिँ हामीलाई डिजिजेस लगाउन सक्ने भयो भन्दाखेरि इट्स भेरी सिम्पल 10 नम्बर टपिक वी आर डिस्कसिङ फ्री लिभिङ अर्गानिजम र sorry it's an 11 free organism which causes diseases चाहिँ sorry free living हैन है obviously यो के हो pathogenic pathogenले चाहिँ यस्तो खालको रोगहरु लगाउँछ है organism which causes diseases is called अथवा 11 नम्बरको क्वेशनमा चाहिँ हामीले चाहिँ प्याथोजनमा टिक लगाउनु पर्ने हो त्यसैगरी ट्युब फिट कसको हिड्ने गर्ने अंग होको कुरामा चाहिँ कसको एन्सर हुन्छ भन्दाखेरि चाहिँ स्टारफिश हुन्छ यतिसम्म त करेक्ट छ बुझिहाल्नुहुन्छ र कछुवा कुन फाइलममा पर्दछ टर्टाइज कुन फाइलममा पर्दछ भन्ने कुरा है टर्टाइज पर्ने फाइलमको नाम के हो भन्दाखेरि चाहिँ रेप्टाइलिया त्यसैगरी अर्को क्वेशन रह्यो एनिमल्स ह्याभिङ मेटामोर्फिकली सेगमेन्ट बडी शुड बी केप्ट अन्डर द फाइलम मेटामोर्फिकली सेगमेन्ट बडी भयो भने कुन फाइलममा हामी राख्नु पर्छ यसलाई भन्दाखेरि एनालिडामा राख्नु पर्छ है र हैज कमन अर्गन फर अ सर्कुलेसन एन्ड रेस्पिरेसन सर्कुलेसन र रेस्पिरेसनको लागि चाहिँ कमन अर्गन छ भने त्यसलाई चाहिँ के भन्दछौं हामी चाहिँ भन्दाखेरि अर्थोम भनेर भन्दछौं र ब्लडको पीएच को कुरा गर्ने हो भने तपाईहरुले प्रिभियस भिडियोज मेरो हेर्नु भएको छ भने ब्लडको पीएच भ्यालु मैले त लेखेको थिएँ गरेको थिएँ यो भनेको 7.4 है त ओके गाइज अब फेरि हामी नेक्स्ट पोर्सनतिर लाग्दै जाउँ है अब लाइफ साइकलको कुरा गरौँ सिल्क वर्मको यसलाई हामी रेशमी किरा पनि भन्दछौं यसले चाहिँ आफ्नो कम्प्लिट गर्छ लाइफ साइकल कति दिनमा भनेर चाहिँ क्वेशन सोधेको छ फर्स्ट नम्बरको क्वेशन म लेख्न जाँदै गइरहेको छु तपाईहरुलाई योले चाहिँ कम्प्लिट गर्न लाग्ने टाइम लाइफ साइकल भनेको चाहिँ यसलाई चाहिँ 45 दिन लाग्छ है 45 डेज लाग्छ सिल्क वर्मलाई र यसको बारेमा अझ डिटेलमा हामीले चाहिँ 11 मा पढ्नु पर्छ र रेशमी किरा प्युपा कति पटक काँचुली फेर्दछ भनेर भनेको छ है प्युपाले चाहिँ आफ्नो काँचुली चाहिँ कति चोटी फेर्दछ भन्दाखेरि 4 चोटी फेर्दछ र लंगेस्ट नेचुरल फाइबर इज भनेको छ लंगेस्ट नेचुरल फाइबर के हो भन्दाखेरि चाहिँ सिल्क फाइबर हो है र एउटा प्रोसेस छ नि डेभलपमेन्ट अफ एगबाट डेभलपमेन्ट भएर एडल्टमा जानु एउटा प्रोसेसलाई चाहिँ हामी के भन्दछौं भनेर नेक्स्ट क्वेशन रह्यो है त गाइस र यसलाई चाहिँ हामी के भन्दछौं भन्दाखेरि चाहिँ यसलाई चाहिँ हामी मेटाफोरिजम भनेर भन्दछौं है त ओके
अर्को नेक्स्ट नम्बरको क्वेसनमा जाउँ। लार्भा अफ फ्लाई भनेको झिङ्गालाई चाहिँ के भनिन्छ भन्दाखेरि अभियसली हामी यसलाई म्यागट भनेर भन्दछौँ है, थाहा छ नि यो कुराहरू त। त्यसै गरी मस्किटोको लार्भालाई चाहिँ के भनिन्छ? नेक्स्ट क्वेसन है, यसलाई चाहिँ हामी के भन्दछौँ होला? एकचोटि गेस गर्नुहोस् त। तपाईँहरूले अगाडिको मेरो भिडियोहरू हेर्नु भएको छ भने तपाईँहरूलाई थाहा छ। यसलाई हामी रुइगल्स भनेर भन्दछौँ र मस्किटोको साउन्ड प्रोड्युस गर्ने अर्ग्यान के हो 7 नम्बरमा भन्दाखेरि चाहिँ विङ्स हो है। र त्यसै गरी अर्को रहेको छ 8 नम्बरमा हामी डिस्कस गरौँ। कल्चर अफ सिल्कलाई चाहिँ हामी के भनेर भन्दछौँ? एपिकल्चर भनेर भन्दछौँ। यो थाहा छ तपाईँहरूलाई? एकदम नो, यसलाई हामी सेरिकल्चर भनेर भन्दछौँ है, एपिकल्चर होइन। र एपिकल्चर केलाई भन्छ? हर्टिकल्चर केलाई भन्छ हैन, एग्रिकल्चर केलाई भन्छ, यो सेरिकल्चर केलाई भन्छ? ठ्याक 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 छुट्याउन सक्नुपर्छ क्या है। त्यो सकिएन भने चाहिँ हामीलाई अलिकति कन्फ्युजिङ बनाएर ट्विस्ट बनाएर घुमाइदिन्छ क्या। सबै एउटै जस्तो लाग्छ तर अलिकति प्रब्लम दिइहाल्छ है। र मोस्ट फेभरेबल टेम्परेचर के को लागि हो? एग ह्याचिङको लागि सिल्कवर्मको केसमा भन्दाखेरि कति टेम्परेचरसम्म जानुपर्छ भन्ने कुरा चाहिँ यसले सोधेको हो र यसको एन्सर रहेको छ 25 डिग्री सेल्सियस है। र अब अर्को नेक्स्ट क्वेसनमा जाउँ। लाइफ साइकल छ नि मस्किटो लार्भाको, यो चाहिँ कति पिरियडसँग चाहिँ रिमेन भएको छ भन्दाखेरि यो चाहिँ लगभग आई थिङ्क यो लगभग 7 देखि 10 दिनभित्रमा चाहिँ यसको लाइफ साइकल चाहिँ पिरियड चाहिँ कम्प्लिट हुन्छ रहेको हुन्छ है। तर लामखुट्टेको रगत चुस्ने अङ्ग कता पाइन्छ है? थोर्याक्स, एन्टिना, हेड र त्यसै गरी प्रोभिक्स भनेर चाहिँ हामीलाई नाम दिएको छ। र यसको एन्सर चाहिँ एकदमै सिम्पल छ, तपाईँहरूलाई थाहा नै छ। यसलाई हामी प्रोभस्किस भनेर नै भन्दछौँ। र अर्को भनेको चाहिँ यसको ट्याडपोल कुन जनावरको लार्भाको नाम हो भनेर भनेको छ। इट्स अ भेरी इजी क्वेसन, फ्रग हो, यसमा कुनै डाउट भएन हैन। त्यसै गरी प्युपा मस्किटोलाई चाहिँ हामी के भनेर भन्दछौँ भनेर भन्यो। म्यागट होइन, क्याटरपिलरको चान्सै भएन। क्याटरपिलर चाहिँ हामी सिल्कवर्मको केसलाई भन्ने भयौँ भने। र त्यसै गरी अब यसलाई चाहिँ हामी टुम्ब्लर भन्छौँ भनेर हामीले इजिली गेस गर्न सक्छौँ। त्यसरी अर्गानिजम एक्टिभ एट डे टाइमलाई हामी के भन्दछौँ भन्दाखेरि चाहिँ अर्गानिजम एक्टिभ एट डे टाइमलाई चाहिँ हामी ड्युरनल भन्छौँ। नक्चर्नल भनेको चाहिँ यो चाहिँ नाइट टाइममा एक्टिभ हुनेलाई चाहिँ हामी नक्चर्नल भन्दछौँ हैन। र प्यारासाइटिक हुने थाहा नै छ तपाईँहरूलाई, कुनै अरू होस्टमा डिपेन्ड हुनु। एम्फिबियस भनेको ल्यान्ड र वाटरमा बस्ने एनिमल हो, त्यही भएर हामीले ड्युरनललाई एक्सेप्ट गर्नु पर्यो है। र नाइट टाइममा एक्टिभ हुने अर्गानिजम भनेर कसैले सोध्छ भने त्यसलाई चाहिँ हामी नक्चर्नल भनेर भन्नु पर्यो है। र एकदम सिम्पल छ, सजिलो छ। र प्युपाको कभरिङलाई चाहिँ के भनिन्छ भनेर नै अर्को क्वेसन छ है। यसको कभरिङलाई चाहिँ हामी प्युपेरियम भनेर भन्छौँ। प्युपारियम। त्यसै गरी एडल्ट छ नि सिल्कवर्मको हो, एडल्ट चाहिँ सिल्कवर्मको चाहिँ कति दिनको लागि चाहिँ जीवित रहन्छ भन्ने क्वेसन छ। यो चाहिँ लगभग 7 डेज, एक्ज्याक्ट चाहिँ नभनौँ, डिपेन्ड हुन्छ होइन, कन्डिसन अनुसार हुन चाहिँ त्यसमा डिपेन्ड भएर चाहिँ यो चाहिँ लगभग 7 डेजसम्म चाहिँ रहने गर्दछ है त। र अब गाइजहरू होइन, अब हामी फेरि अर्को एउटा क्वेसन हेरौँ होइन। यसो गरौँ, आजलाई चाहिँ यति नै पढौँ। म फेरि तपाईँहरूलाई अर्को सिरिजको भिडियोजहरू लिएर आउनेछु होइन। अर्को अलिक इन्ट्रेस्टिङ खालकै तपाईँहरूलाई ल्याउँछु, यस्तै खालको है, सजिलो एकदम इजी खालको क्वेसनहरू लिएर आएर तपाईँहरूलाई एकदम राम्रो प्रिपेयर गर्ने ट्राई गर्नेछु। र कुनै कन्फ्युजन, डाउट, सजेसन छ भने प्लिज दिनु होला है। तपाईँहरूको सजेसन हामीलाई एकदम चाहिन्छ। इन्ट्रेस्ट तपाईँहरूलाई अलिकति कस्तो लागिरहेछ भन्ने कुरा हामीले बुझ्न एकदम जरुरी छ। यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। बाइ बाइ गाइस, सी यु नेक्स्ट भिडियो।